नमस्कार क्षितिज सुवेदी यो रेसियन प्रोपोर्सन को क्वेश्चन सल्व गर्ने क्रममा अहिले मसँग के छ त्यहाँ एउटा क्वेश्चन एक्जाममा सोधेको क्वेश्चन लिएर आइसकेको छु मेरो क्लासमा यो क्वेश्चन सल्भ गर्दैछु यो प्रिभियस क्लासहरूमा मैले यसको मिनिङ बुझाएको थिएँ टर्म बुझाएको थिएँ यो कसरी प्रब्लम सल्भ गर्ने भनेर अब अहिले यहाँनिर चाहिँ के छ भने म यो क्वेसन सल्भ गरेर देखाउँदैछु जस्तै अ रोड अफ 300 मिटर लङ वाज कन्स्ट्रक्टेड बाई 45 मेन इन 27 डेज वर्किङ 8 आवर्स अ डे 300 मिटर लङ के त रोड चाहिँ 45 मान्छेले गरेको दिनमा 27 डेटमा दिनको कति घन्टाको दरले 8 आवर्सको दरले भनेपछि यहाँनिर हाउ मेनी मेन विल बी रिक्वायर्ड हामी कतिजना मान्छे चाहिन्छ त्यो निकाल्नु पर्छ टु कन्स्ट्रक्ट 1 किलोमिटर अफ द सेम रोड इन 20 डेज इफ दे वर्क 9 आवर्स अ डे भनेर भनेपछि उसले दिएको डाटा चाहिँ पहिला लेखौँ न मेन छ कति भन्दा 300 मिटर लङ चाहिँ रोड चाहिँ कतिले भन्दा 45 मेनले कन्स्ट्रक्ट गरेको छ अनि चाहिँ लेन्थ अब एउटै युनिटमा राखौँ है अहिले मैले मिटरमा लेखेँ जस्तै 300 मिटर लङ चाहिँ कति भन्दा डेज कतिमा त 27 डेजमा वर्किङ 8 आवर्स चाहिँ आवरको कुरा गरेर छ एक दिनमा कति घन्टा काम गर्ने भयो त भन्दा वर्किङ 8 आवर्स रे अब त्यसपछि हाउ मेनी मेन विल बी रिक्वायर्ड कतिजना मान्छे रिक्वायर्ड मैले एक्स मान्दै जे चिज सोधेको छ त्यसलाई एक्स मान्ने होइन टु कन्स्ट्रक्ट 1 किलोमिटर अफ द सेम रोड 1 किलोमिटर भनेपछि अब 1 किलोमिटरमा कति हुन्छ 1000 मिटर होइन कि यो 300 मिटरलाई नि किलोमिटरलाई जानु पऱ्यो डिभाइड बाई 1000 गरेर हुन्छ 0.3 किलोमिटर हुन्छ होइन भने यो 1000 के हेर्नु पऱ्यो सरी 1 किलोमिटरलाई पनि के हेर्नु पऱ्यो 1000 मिटर हेर्नु पऱ्यो सेम रोड इन द 20 डेज इफ दे वर्क 9 आवर्स अ डे 9 घन्टाको दरले काम गर्ने भने होइन यसरी भनिसकेपछि पहिला सुरुमा त मैले गिभन उसले दिएको गिभन डेटा मैले टिपेँ है के प्यारामिटर दिएको छ त्यो टिपेँ अब उसले सोधेको के हो सोधेको छ कतिजना मान्छे लाग्ला के गर्नु है 1 किलोमिटर लेन्थ भएको रोड 20 डेजमा भनौँ न आवर्स 9 घन्टाको दरले दिनको काम गर्ने भनेर यति भएपछि हामीले पहिला सुरुमा यहाँनिर यो जुन चाहिँ एक्स छ त्यसलाई मैले यसरी लेखेँ रेसियोमा लेखेँ 45/x उसले जसरी दिएको छ त्यसलाई मैले 45/x लेखेँ है अब हामी यो रिलेसनलाई यहाँ राख्दैछौँ कसरी राख्ने भन्दा पहिला सुरुमा आइडेन्टिफाई गर्नु पऱ्यो डाइरेक्ट रिलेसन हो कि अथवा डाइरेक्टली प्रोपोर्सनल छ कि इन्भर्सली प्रोपोर्सनल छ है प्रिभियसमा छ नि भनेको थिएँ मैले डाइरेक्टली र इन्भर्सली प्रोपोर्सनको मिनिङ जस्तै अब यहाँनिर म भनेर बुझाउँदैछु जस्तै मेन मान्छेको नम्बर है जुन चाहिँसँग क्यालकुलेट गर्नुपर्छ त्योसँग अरू कम्पेयर गरियो मेन र लेन्थ गरियो मेन र डेज गरियो मेन र आवर्स गरियो अरूसँग लेन्थ र डेज गर्ने होइन लेन्थ र आवर गर्ने होइन प्लस यो प्यारामिटरहरू पनि यसमा भएको प्यारामिटर भ्याल्यु पनि हेर्ने होइन यो 45/300 यहाँको डाटा हेर्न पर्दैन जस्ट हामीले के मात्र हेर्ने भन्दा मेन र लेन्थमा के रिलेसन छ अब अहिलेको लागि लेन्थ भनेको के हो भन्दा यो वर्क भयो मैले प्रिभियस क्लासमा पनि बुझाएको थिएँ किन वर्क भन्यो भन्दा भन्दा काम गरेर त्यो यति बाटो खन्नु छ केमा मेजर गर्दा भन्दा अहिले लेन्थ मिटरमा मेजर भयो हाइटमा मेजर होला जस्तै वाल लगाउँछ नि हाइटमा मेजर होला होइन भनेपछि लेख्नु छ नि यति पेज भनेर मेजर होला अथवा यति ओड भनेर मेजर होला वर्क भनेको अहिलेको लागि रोड बनाउनुपर्छ त्यो यति लेन्थ बनाउनु भनेको त्यो वर्क भयो मैले प्रिभियस क्लासमा इक्जाम्पल दिएको थिएँ के दिएको थिएँ भन्दा जति धेरै मान्छे त्यति धेरै काम होइन भनेपछि यदि मान्छेको नम्बर बढ्यो भने मेनको नम्बर बढ्यो भने लेन्थ के हुने भयो लेन्थ पनि धेरै हुने भयो धेरै बाटो बनाउनु भयो एकजना मात्र मान्छेले जति बाटो बनाउँछ 20 मान्छे भने अझ धेरै बनाउला 30 मान्छे भने अझ धेरै बनाउला है हामीले तलको प्यारामिटर चाहिँ हेर्ने होइन जस्ट मेन र लेन्थको कुरा गर्ने मैले वर्क भयो वर्क मान्छे धेरै भने धेरै काम गर्छ भनेपछि डाइरेक्ट रिलेसन छ डाइरेक्ट रिलेसन छ भने जस्ता जस्तै लेख्ने मैले 300/1000 गरेर लेखेँ है यहाँ 45/x थियो 300/1000 गरेँ त्यसै गरी अर्को मेन्द्र डेज भनेको रिक्वायर्ड नम्बर अफ डेज बाटो कम्प्लिट गर्नको लागि रोड कम्प्लिट बन्नको लागि लाग्ने दिन थोरै मान्छेले गर्यो भने 10 मान्छेले गर्दा जति टाइम लाग्छ 20 मान्छेले गर्यो भने त्योभन्दा थोरै हुँदैन मान्छेको नम्बर धेरै भइसकेपछि त रिक्वायर्ड नम्बर अफ डेज के हुन्छ घट्छ भनेपछि नम्बर अफ डेज चाहिँ के हुँदो रहेछ त घट्दो रहेछ यदि मान्छेको नम्बर बढ्यो भने रिक्वायर्ड नम्बर अफ डेज घट्दो रहेछ प्रिभियसमा चाहिँ मैले इक्जाम्पल दिएँ घट्छ भनेपछि त इन्भर्सली प्रोपोर्सनल हो भनेपछि इन्भर्सली प्रोपोर्सनल चाहिँ उल्टो गरेर लेख्ने 20/27 त्यसै गरी अब आवर्स मेन र आवर यो डेज भने पनि टाइमै आवर भने पनि के हो टाइमै हो त्यही भएर टाइमसँग त मान्छेको नम्बर त के हुन्छ इन्भर्सली नै निभाएर अर्को हिसाबले कुरा बुझ्यो भने जस्तै धेरै मान्छे भयो भने थोरै थोरै घन्टा काम गरे पनि के गर्न सक्यो काम सक्न सक्यो
तर यदि धेरै मान्छे छ भने थोरै थोरै घण्टाको दरले काम गर्दा पनि के हो काम सकियो जस्तै एउटा बाटो बनाउनु परेछ बाटो बनाउन दुईजना मान्छेले काम गरिरहेछ भने दिनको कति घण्टा काम गर्नु पर्यो सपोजले बाह्र घण्टा काम गर्नु पर्थ्यो नि त्यसबाट चारजना मान्छेले काम गर्यो भने त दिनको छ घण्टाको दरले काम गरे पनि भयो होइन यसरी यदि मान्छेको नम्बर धेरै हुन थाल्यो भने थोरै थोरै काम गर्दा पनि के हुन्छ काम नम्बर अफ रिक्वायर्ड आवर घर्छ दिनकै काम गर्नु पनि भन्छ यो पनि इन्भर्स भयो भनेपछि आएको छ 9/8 भनेपछि अब यसलाई सिम्प्लिफाई गर्नु पऱ्यो है क्यालकुलेटर थिचे पनि भयो होइन क्यालकुलेटर माथि यो माथिल्लो पार्ट न्युमरेटर पार्ट क्यालकुलेट गरेर डिनोमिनेटर पार्ट क्यालकुलेट गरेर अनि लास्टमा फाइनल गरे पनि अथवा जस्तै यो 9 3 27 भयो 3 times भयो अनि त्यसपछि यो 300 यो 2 0 काट्यो यो रेयो क्यान्सल भयो 2 4 8 भयो होइन अनि 3 र 3 क्यान्सल भएपछि बाइक रह्यो कति 45/x इक्वल्स टु 1/4 बाइक रह्यो अब यसलाई क्रस मल्टिप्लिकेसन गर्दा यो इन्टु गर्दा एक्स इक्वल्स टु 45 × 4 भनेको 180 मेन अनि यसरी क्वेसन सल्भ गर्न सक्यो भनेपछि कति चाहियो त भन्दा 180 मान्छे चाहियो केयरको लागि भन्दा यो काम सक्नको लागि यो क्लास यति नै नेक्स्ट क्लासमा अरू क्वेसन सल्भ गर्छु थ्याङ्क यू